डम्बरेषु प्रचंड सिंधूराकीर्णगंड प्रकटित विलस चारु चांद्री अखंड गंधस्थानंत घंड स्मररतनय कुंडलीभूत सुंदर विघ्ना नाम काल दंड भवतु भवता भूतये वक्रतुंड रासोल्लासात् कलित ललितम् मंजु मंजीर राभम् वरहापीडं परव्रततरम् गोपकन्या कदम्बै वंशेष्यन्दन मधुरिममदा मोदमानं मदान्धे श्रीमद् राधा रमण मनुषं गोपवेशं नमामि। गौरभक्तजनहरूको विशेष आग्रह र प्रतिष्ठित संपूर्ण देवी देवताहरूको पूर्ण कृपाको रूपमा आज यो श्रीमद् भागवत महापुराणको जुन सुन्दर आयोजन भव्य आयोजन यहाँ हुन गइराखेको छ। यस मूल आयोजक समारोहका जुन हाम्रा अध्यक्षजी हुनुहुन्छ उहाँको अध्यक्षतामा र श्री वसंत कुमार मल्लज्यूको निर्देशकमा र श्रद्धेय संकल्पकर्ता गुरुज्यू श्री ध्रुवराज ध्रुवशरण बस्यालज्यूको सुन्दर संकल्पलाई पूर्ण गर्नको लागि सम्पूर्ण हामी जुटेर हातमा हात काँधमा काँध थापेर लागेका छौँ। आउनुहोस् आजदेखि 7 दिनसम्म श्रीमद् भागवतको अविरल धारा जुन यहाँ बग्न जाँदैछ त्यसमा सम्पूर्ण स्वरेकवासी लगायत नजिकै नजिकैका जति पनि हाम्रा ग्रामवासी दिदीबहिनी दाजुभाइ बुवा आमा हुनुहुन्छ सबैले यस बग्दै गरेको सुन्दर भागवती गंगामा अगुवाहन गरेर स्नान गरेर आफ्नो शरीरलाई मनलाई आत्मालाई पवित्र पार्दै भगवानको भजनमा पूर्ण रूपले समर्पित हुँदै अब 7 दिनसम्म हामी जानेछौँ। सबै माता दिदी बहिनी जो दाहिने तरफ बसिराख्नु भएको छ कुर्सीमा भागवतको मर्यादा हुन्छ। हजुरहरू यदि भूमिमा बस्नुहुन्छ र कथा श्रवण गर्नुहुन्छ भने भइसकेको छ कारणवश र आज प्रथम दिवस हो विलम्ब हुनु स्वाभाविक नै हो बेर हुनु स्वाभाविक नै हो। त्यही भएर हजुरहरू धैर्यतापूर्वक अगाडि आएर बसिदिनु होला। महाराजको आउनुहोस् 2 मिनट भगवान नाम संकीर्तन। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारी। हे नाथ नारायण वासुदेव मुरारी। हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद वासुदेव श्री कृष्ण गोविंद। शिक्षा को उन्नति र कुनै सामान्य शिक्षा हैन प्राविधिक शिक्षालाई युक्त गर्नको लागि र कक्षा 11 र 12 को त्यही गए। त्यो अन्यको विशेष महत्व छ, दान गर्ने विशेष महत्व छ। तर शास्त्रले त्यो भन्दा पनि अगाडिको कुरो भने
अन्नेन क्षणिका तृप्ति यावत जीवन च विद्या। जुन अन्न दान गर्छौं त्यो अन्न दिएको अन्नले हामीलाई एकपटक भोजन गराउँदाखेरि भोक हाम्रो मेट्ला, हामीलाई तृप्त गर्ला, बिहान बेलुका तृप्त गर्ला, 1 महिनासम्म तृप्त गर्ला। तर दिएको जुन दानको अन्न छ त्यसले जीवनभर चल्न सक्दैन। तर यदि विद्याको लागि दान गर्नुहुन्छ र त्यो दान गरेको हजुरको जुन वस्तु छ अथवा द्रव्य दक्षिणा छ त्यो दक्षिणाले जुन बालकहरूको जीवनमा त्यो विद्याले जुन परिवर्तन ल्याउँछ त्यसले जीवनभरिको लागि तृप्ति गराउँछ। किन भन्दा त्यही विद्याको मार्फत ती विद्यार्थीहरूले भविष्यमा गएर आफ्नो परिवार, आफ्नो समाज, आफ्नो देश, राष्ट्र र त्यति मात्रै नभएर अनेक प्रकारका देशहरूलाई पनि जगाउने र सुन्दर कार्य गर्ने काम गर्छन्। विद्याले मात्रै सम्पन्न हुन सक्छ। त्यही भएर विद्याको विशेष महत्त्व छ। त्यही भएर यो महत्त्वलाई बुझ्नुहोला। जुन हाम्रो संकल्पकर्ता गुरुज्यूको सुन्दर संकल्प छ, यसलाई सुन्दर मात्र होइन, यो सत्य संकल्प हो। हाम्रो नेपाल देशको जुन स्थिति छ, परिस्थिति छ, यसलाई बुझेर सत्यज्यूले यो सुन्दर प्राविधिक शिक्षा लागू होस् र चाहे जति दुर्गम क्षेत्र होस् त्यसमा पनि विद्याको लागि विद्यार्थीहरू टाढा टाढा गएर घरबाट टाढा बसेर पढ्नको लागि जुन अप्ठ्यारोपन हुन्छ, जुन अनेक प्रकारका समस्याहरू हुन्छन्, ती समस्यालाई बुझेर उहाँले यो सुन्दर संकल्प लिनुभएको छ, सत्य संकल्प लिनुभएको छ। हामी सम्पूर्ण स्वरेकवासीहरू, जुन टापु भन्ज्याङका वासीहरू लगायत नजिकै नजिकै गाउँवासीहरूले सबैले यो सत्य संकल्पमा हामीले प्रशंसा गर्दै उहाँलाई शुभाशीष र उहाँले गरेको काममा हामीले पनि साथ दिने प्रतिज्ञा गर्दै हामी सबै अगाडि बढ्नुपर्छ। र यो उत्सव हो। गणेशको वन्दना गर्दै फेरि कथालाई हामी अगाडि बढाउनेछौँ र यहाँका जुन सुन्दर आयोजक गर्नको लागि आयोजना गरिराखेका छौँ त्यसको विषयमा हाम्रो श्रद्धेय संकल्पकर्ता गुरुज्यूले पनि बुझाउनुहुनेछ। बोलो गणेशजी महाराजको गुरु गणदेव मुखारविन्दबाट कथा श्रवण सुरु गर्नुभएको छ। साथै अत्यन्तै आदरणीय अशोक पाण्डे लगायत सन्तोष छेत्री लगायत मैले समस्त आदरणीय कलाकारहरूको परिचय पनि हामीलाई केही समय पछाडि हामी गराउनेछौँ। अत्यन्तै आदरणीय हुनुहुन्छ हाम्रो राष्ट्रिय कलाकारहरू, साथमा छागी कलाकार लगायत समस्त हाम्रो राष्ट्रिय निर्माणको टिमबाट आजबाट हामी तपाईँहरूको विकृत हुन सक्दैन भन्ने विषयमा हामीले अबको 7 दिन तपाईँहरूको बिचमा धेरै नै यसको विषयमा हामी छलफल गर्नेछौँ। अहिले भने हाम्रो बिच अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ जनप्रिय माडी बिल्कुल 5 श्री कृष्ण प्रभुको यसो कृष्ण नाम मंत्र नित्य वाणीलाई जपाउँदै जाऊँ, पाउँदै जाऊँ प्रसाद हामी उनकै सन्देश शुभ। कथा कस्तो छ यो दिया सुन्न आउनुभएको छ। त्यही भएर यो ठाउँमा आएर यस कीर्ति प्राप्त गर्ने हो, पाउने हो र धन हुनेले धनले सहयोग गर्नुहोस्, जसको शरीर स्वस्थ छ त्यसले तनले सहयोग गर्नुहोस् र जो शरीरबाट पनि स्वस्थ धनबाट पनि राम्रो हुनुहुन्छ उहाँले मनले सेवा गर्नुहोस्। आएर हर प्रकार
तन मन धन तीनै प्रकार यहाँ आहुत गर्दै भगवानको सेवामा अर्पण गर्नुहोस्। यो सेवाले गरेर हाम्रो जीवनमा प्रकाशको जन्म हुनेछ। हाम्रा तनहुका एकजना भक्त हुनुहुन्थ्यो, आदिसँग पनि प्रेरणा पाएकै छन्, जो धन चिजहरू छन् घरभित्रकै छन्, त्यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो म कनबसु नराखी कीर्ति। भानुभक्तले लेखेछन्, हेर त त्यो घाँसीले मलाई प्रेरणा दियो, त्यो घाँस काटेको पैसाले कुवा खनाएर जगतको मनुष्यको कल्याणको लागि त्यसले कुवा खनायो। म त भानुभक्त छु, पढे लेखेको छु, जानेको छु, कि मैले केही नगर्ने आफ्नो कीर्तिको लागि। यो भानुभक्तको कविताको माध्यमले हामीलाई पनि यो प्रेरणा मिल्छ कि एउटा सामान्य घाँस काट्नेले त कुवा खनाएर कीर्ति पुण्य यश कमायो भने हामी त सम्पूर्ण बुद्धिजीवी छौँ, सामाजिक प्राणीहरू हौँ हामी सबै। त्यही भएर समाजमा जुन विशेष परिवर्तन ल्याउनु छ, त्यो परिवर्तन ल्याउनुको निमित्त यहाँ प्राविधिक शिक्षाको लागि विशाल आयोजन, हजुरहरूको सहयोग तन मन वचन धनद्वारा एकदमै आवश्यक छ। त्यही भएर हजुरले सबैले खुब दृढ निश्चयपूर्वक यहाँ आएर कथा सुन्नुहोस्, मनले आउनुहोस् कथा सुन्नको लागि। भाषते सर्ववेदेषु, सम्पूर्ण वेदको भाषा हो, चाउरै वेदको भाषा हो भागवत। र गीयते नारदादिभि, नारद जस्ता ब्रह्मर्षि देवर्षि पनि जुन भागवतका श्लोकहरू निरन्तर गाउँछन्। वदन्ति त्रिलोकेषु, तीनै लोकमा जसको पठन पाठन गायन हुन्छ। र तरन्ति भवसागरम, यो संसार रूपी भवसागर जसमा हामी सबै चुर्लुम्म डुबेका छौँ, माया मोहमा परे, यो मेरो यो तेरो, यसमा परेर हामी सबै मायामा घेरिएका छौँ। सबैलाई तार्नको लागि यो भागवत हो, तरन्ति भवसागरम। र रे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद नारायण वासुदेव, कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविंद तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान जसको काम छ विश्वको उत्पत्ति स्थिति र पालन गर्ने, जन्माउने हुर्काउने र समय अनुसार त्यसलाई लय गर्ने, जसको कथा सुन्दाले तापत्रय शरीरको लागि हानि पुर्याउने, बिरामी लाग्ने अनेक प्रकारका रोगहरूलाई र आध्यात्मिक तापको पनि शमन गर्नेछन्। यी र देवताद्वारा ग्रहद्वारा सताउने जुन तापहरू हुन्छन्, कसैको शनि बिग्रिया छ महाराज, कसैलाई राहु लागेको छ, कसैलाई केतु लागेको, बीच बीचमा जयकार हुन्छ नि, त्यो बेलामा सबैले हात उठाएर जयकार बोल्ने। महाराजले जो सुन्नुभयो अनेक प्रकारको आनन्द आयो सुखजी महाराजलाई। ओहो, यति सुन्दर जिज्ञासु भएर जुन प्रश्न हजुरहरूले गर्नुभएको छ, यो प्रश्नको उत्तर म अवश्य नै दिन्छु। हजुरले भन्नुभयो भक्ति ज्ञान वैराग्य। हेर्नुहोस्, मैले अघि नै भनेको थिएँ, मनमा भाव जन्मिनु पर्छ। बुझ्नु है? पहिलो भर्याङको नाम हो, पहिलो खुट्टा राख्ने ठाउँको नाम हो प्रीति। र
प्रीति कोसँग हुन्छ भने श्रीमानले श्रीमतीलाई प्रीति गर्छ, माया गर्छ, प्रीति हो त्यो। एउटा साथीले अर्को साथीलाई माया गर्छ, प्रीति हो त्यो। अब यो त सामान्य प्रीति भयो, पहिलो खुड्किलो है। फेरि दोस्रो खुड्किलो कस्तो छ? अब त्यो दोस्रो खुड्किलो छ आफूभन्दा अलिकति माथितिर। हामीले मातापितालाई पनि माया गर्छौँ, गुरुजनलाई पनि माया गर्छौँ, तर त्यो प्रीतिको नाम फेरियो। त्यो प्रीति सामान्य रहेन, अलिकति माथि। त्यसलाई भन्छन् श्रद्धा। बुझ्नु होला, त्यसलाई भन्छन् श्रद्धा। कतरे उताको घाँस लम्किने। राजाले थकित भएर एक दिन एउटा सन्तलाई भनेछ, महाराज मैले यति माया गरेर यो बाख्राको पेट भर्ने कोसिस गर्छु, तर यो बाख्राको पेट कहिले पनि भरिँदैन। के उपाय गरौँ, के काम गरौँ यसको पेट भर्नको लागि? अब सन्तले भने यो बाख्रो केही समयको लागि मलाई दिनुहोस्। बाख्रालाई लिएर गए सन्तले एउटा सिस्नोको सुम्केला काटेछ, सिस्नोको डन्डा पातल सिर्कनो काटेर सुन्दर सुन्दर एकदम हरियो घाँस खुब बाख्रालाई पहिला खुवाएपछि जब दिउँसो भयो, दिउँसोको बेलामा घाँस काटेर ल्याएर फेरि ती सन्तले बाख्राको अगाडि यसो मुखतिर लगाए। बाख्राले जब खाना थाल्यो, त्यो सिस्नोको डन्डाले लौराले त्यो बाख्राको मुखमा हाने। रातिसम्म अभ्यास गराउँदा अर्को दिन बिहानै त्यो बाख्रालाई राजाले लिएर गए। राजन, हजुरले हेर्नुहोस्, हजुरको बाख्राको पेट मैले भरे। अब हेर्नुहोस्, यसले केही पनि खाँदैन। राजाले हरियो हरियो घाँस लिएर काट्यो, बाख्रालाई यसो देखाउन थाल्यो। बाख्राले सुस्ता नजर आँखा उठाएर जब त्यो घाँसलाई हेर्न थाल्यो, हेर्दा बित्तिकै ती गुरुले, ती सन्तले त्यही सिर्कनो, त्यही डन्डा देखाउँदा बित्तिकै बाख्राले त फनक्क आफ्नो टाउकालाई मोड्यो, शिरलाई मोड्यो। घुमाउँदा बित्तिकै राजा छक्क पर्यो। अरे हिजोसम्म त जति खाए पनि नलाउने बाख्रो आज कसरी अगायो? महाराज, प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योग दुर्लभम। वैकुण्ठलाई प्राप्त गराउने, वैकुण्ठ भनेको के हो? मात्रै भगवानको धाम वैकुण्ठ होइन, यो संसार पनि वैकुण्ठमय छ। यो प्रकृतिको काठ, यो सुगन्धित हावा, शीतल हावा, पहाडबाट कलकलक बग्दै गरेकी सुन्दर जल झरना, यो सबै वैकुण्ठको आभास गराउने प्रतीक हो। तर हामीहरूले यी प्रतीकलाई बिर्सिँदैछौँ, पाषाणलाई बिर्सियौँ, यो प्रकृतिलाई बिर्सियौँ। मानवतालाई त्यागेर दानवतातिर बढ्न थाल्यो, तामसिक वृत्ति हुन थाल्यो। अमूल्य हुने काँचले बजारमा खडा, तिम्रो अमृत काँच हो हर कथा हो एक मणिका सरी। अमृत झै भागवत कन अहो खान्छौ बराबर गरी। अरे यो भागवत र कहाँ कथा स्वर्गको अमृत बराबर मान्छौ, भाग यहाँबाट भनेर भगाइदिनु भएको छ। निश्चित नै यो भागवत अत्यन्त मधुर छ, अत्यन्त सुन्दर छ। त्यही भएर यो भागवतलाई कल्प वृक्ष भनिएको छ। यो भागवत कथा सामान्य गतिले, सामान्य आयोजनाले, सामान्य बुद्धि वेगले र सामान्य कामले हुन सक्दैन।
र हाम्रो अध्यक्षज्यू कृपया ध्यान दिनु होला हजुरले पनि यो कथा कुनै सामान्य बलले हुन सक्दैन न जनबलले हुन सक्छ न तन बलले हुन सक्छ न विद्याको बलले हुन सक्छ न धन बलले हुन सक्छ न रूप बलले कुनै प्रकारको बल यसमा चल्दैन यो हुन सक्दैन तर भगवानको कृपा बल भयो भने त्यहाँ भागवत सम्भव हुन्छ आज यो स्वरेक भन्ज्याङ टापु भन्ज्याङमा पनि भागवत माध्यमले भगवानको नै कृपा बल भएको छ त्यही भएर यो सुन्दर विद्यालयको उन्नतिको लागि हामीले यो कार्यक्रम गर्दैछौँ सनकादिक ऋषिद्वारा नारदले भागवतको कथा सुन्नुभयो 7 दिनसम्म गंगाको तटमा बसेर त्यहाँबाट 7 दिनसम्म लगातार कथा सुन्ने परम्परा सुरु भयो महाराज नारद त हिँडेको हिँडै गर्ने सन्त यी साना साना सनकादिक ऋषिहरू इनले कहाँ यस्तो सौभाग्य मिल्यो जमघट कहाँ भयो कथा सुन्ने र सुनाउने अब सूर्य भन्नुहुन्छ एक पटक नारद ऋषि अहम तु पृथ्वीयातो ज्ञात्वा सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरी भक्ति महारानी का छोरा जुन ज्ञान वैराग्य छन् ती वृद्ध भएर बुढा भएर परेका छन् तिनलाई अब ठीक पार्नु पर्यो आमा त एकदम भर्खर कि र छोराहरू एकदम बुढा यो कसरी सम्भव छ नारदजीले उनलाई स्वस्थ पार्नको लागि अनेक प्रकारका वेद वेदान्त पढेका छन् गीता पाठ गरेका छन् तर स्वस्थ भएन अन्ततः बद्रीनाथ धाममा पुगेका छन् नारदजी त्यहाँ सनकादिक ऋषिहरूसँग भेट भयो सनकादिकले भने महाराज यदि ती ज्ञान वैराग्यलाई स्वस्थ पार्न चाहनुहुन्छ भने श्रीमद् भागवत महापुराणको कथा लगाउनु होला आवश्यकता दर्शाउँदैन यो त बाह्य कुरो तर भित्री कुरो के हो जसको ईश्वरको प्रति भावना छ भगवानको भक्ति प्रति भावना छ जसले बाह्य आडम्बर नगरिकन आन्तरिक रूपले भगवानलाई प्रेम गर्दछ त्यो नै वैष्णव हो त्यस्ता भक्तको बीचमा जसले निरन्तर ईश्वरको गुणानुवाद सुन्न चाहन्छन् उनको हृदयभित्र गएर हे भक्ति महारानी हजुर बस्नुहोस् यस प्रकार भक्तिका पुत्र स्वस्थ भएका छन् भागवतको माध्यमले त्यही भएर यो भागवत साक्षात परब्रह्मको स्वरूप हो गुरु वृन्दावन बिहारी लालको जय निवेदन गर्न चाहन्छु 7 दिन भित्रमा हजुरले यदि कुनै द्रव्य यहाँ टक्राउनुहुन्छ भने यो हजुरको दानको खातामा भगवानको
ठाउँमा पनि लेखिन्छ फलानुले यति दान गरेको, यो मरेपछि यसको खातामा यति दान गरेको छ, यही प्रकारले यसलाई ठाउँ दिनुपर्छ। तर 7 दिनपछि हजुरले कुनै द्रव्य ल्याएर दिनुभयो, यहाँ सहयोग त्यो मात्रै सहयोग हुनेछ, त्यो दान हुँदैन, त्यो मात्रै सहयोग हुनेछ। हजुरले बुझ्नु होला दान र सहयोगमा अन्तर कति हुन्छ। दान भनेको कस्तो हो, जसरी हामीले मरेपछि श्राद्ध गर्छौं, पिण्ड बनाउँछौं, कसको लागि? हाम्रो पितृजनको लागि। अब त्यो त मरेपछि पिण्ड बनाउँछौं, त्यो पितृले पाउनुहुन्छ पाउनुहुन्न त्यो त उहाँले नै पितृलाई नै थाहा होला। तर यो जिउँदै बाँच्दा बाँच्दै हामीले कुनै द्रव्य दक्षिणा मन्दिरमा सत्कर्ममा दान गर्यौं भने त्यसको प्रतिफल हाम्रो सन्तानमा अवश्य नै प्राप्त हुन्छ। यो ग्यारेन्टीको कुरो हो। एउटा सानो कथा सुनाउन चाहन्छु। एकपटक एउटा राजाको सवारी एउटा बाटोबाट जाँदै थियो। ध्यानपूर्वक सुन्नु होला, अत्यन्त राम्रो कथा छ यो। एउटा बाटोबाट एउटा राजाको सवारी रथमा बसेर जाँदै थियो। आज पूर्णिमाको समय रहेछ र दान दिने विशेष महत्त्व रहेछ। आज राजाले सोच्यो मसँग अनेक सम्पत्ति छ, मसँग विद्या छ, मसँग बल छ, धन छ, रूप छ, यौवनता छ, सबै छ, तर म सुखी छैन, मलाई आनन्द छैन, मनमा शान्ति छैन। कता कता कुन घाउले पोलिराखेको छ, कुन तापले एकदम तपाइराखेको छ, केही न केही गडबड छ। म आज शान्ति माग्न जानु पर्यो। प्रसन्न भए र त्यसलाई आफ्नो झोली बाँधेर राजा रथमा बसेर निस्किए। जब भिक्षुक साँझ पर्यो, घरमा आफ्नो पुग्यो, घरमा आफ्नो झोली खोल्दा बित्तिकै जति दाना उसले राजालाई दिएको थियो त्यति दाना आफ्नो झोलीमा हीरा मणि माणिक्य जस्ता अमूल्य बनेका थिए, अमूल्य थिए। र उसले आफ्नो माथा पिट्न थाल्यो, अरे मैले यो के गरेँ, यो त धेरै गडबड गरेछु, मैले बुद्धि पुऱ्याइनछु। यो सुन्दर दिनमा दान दिने महत्त्व रहेछ। मैले राजालाई जुन अलिकति जुन चामल र गहुँका दाना दान दिएको थिएँ, त्यो दाना आज अनेक प्रकारका अमूल्य मणि माणिक्य सुन चाँदी जस्ता यी अमूल्य धातु रत्न बनेर मेरो झोलीमा परेका छन्। यदि मैले एक मुट्ठी दिन्थे भने जीवनभरको दरिद्रता समाप्त हुन्थ्यो, मेटिन्थ्यो होला। भागवतको विशेष महत्त्व छ। महाराज यस्तो पनि घटना भएको छ, पापी पनि तरेको अवश्य नै भएको छ। कहाँ? महाराज अत्र ते कीर्तिश्याम इतिहासं पुरातनं यस्य श्रवणमात्रेण पापहानि प्रजायते। एकपटकको कुरो हो। तुंगभद्रा नदीको तटमा एउटा आत्मदेव नाम गरेका ब्राह्मण बस्दथे। इनकी श्रीमती को नाम थियो श्रीमती धुन्धुली देवी। आत्मदेव त पढे लेखेका विद्वान ब्राह्मण थिए, सत्कर्म गरेर आफ्नो आजीविका चलाउँदा थिए। तर पत्नी जुन थिइन् धुन्धुली देवी, यी अत्यधिक वाचाल, धेरै कुरा गर्ने, अधार्मिक प्रवृत्ति की, नित्य झगडा गर्ने, कलह गर्ने, त्यस्तै खालको थिइन्। तिनकी धुन्धुली नाम की युवती नारी थिइन्, साथमा गर्थिन् ती झगडा पतिसँग सधैँ, रात दिन हरेक बात। भगवानको प्रथम अंश हो, मोक्ष गति पाउन सक्छ कथा सुन्छ जो। भगवानको अंश हो, मोक्ष गति पाउन सक्छ कथा सुन्छ जो। मोक्ष गति पाउन सक्छ कथा सुन्छ जो। सरोवरको तटमा आफ्नो शिरमा हात लगाएर बसिराख्नु भएको थियो। त्यही बेलामा एउटा साधु त्यो बाटोबाट जाँदै हुनुहुन्थ्यो। उहाँले टाढाबाट देख्नुभयो स्वरूपको ब्राह्मण जस्तो छ, तर कुनै चिन्तामा छ। निश्चित नै यिनको चिन्ता म नष्ट गर्छु भन्ने विचार गरेर नजिकै गए।
अरे ब्राह्मणदेव किन के भयो कसरी हजुर चिन्तातुर हुनुहुन्छ भन्नुहोस् न भन्नुहोस् के भयो यस्तो म केही सहयोग गरौँ ती आत्मदेवले भने महाराज हजुरले कस्तो सहयोग गर्न सक्नुहुन्छ र मेरो घरमा सन्तान छैनन् महाराज पशु पाल्छु पालेको पशु गाईदेखि पनि सन्तान हुँदैन फूल लगाउँछु लगाएको फूल पनि फुल्दैन फलको वृक्ष लगाउँछु फलको वृक्ष पनि फल्दैन तेराई पतिले दिए कसरी हो खाऊ म यो यस घरी खाए गर्भ रहन्छ पेट दिनदिनै बढ्नेछ मादल सरी यदि यो फल खाए भने मेरो यो गर्भ पनि बढ्छ गर्भ बढ्यो भने ठुलो देखिन्छ कति नराम्रो देखिन्छ त्यही भएर यो फल मैले ग्रहण गर्दिनँ भन्ने मनले फल ग्रहण गरिन समयमा एक दिनको कुरो बहिनी उसको घरमा आइपुगी बहिनीलाई सोधी बहिनी हेर न तिमीलाई भिनाजु बुद्धि भ्रमित भए जस्तो छ बुढेसकालमा यो फल ल्याएर दिए सन्तको कृपा रूपी फल जीवात्माले ल्याएर बुद्धिलाई दियो ठ्याक्क यसको उदाहरण यस्तो छ गुरुको मुखबाट अमृत रूपी वचनहरू निक्लियो जीवात्माको कानले सुन्यो बुद्धिसम्म पुर्यायो तर बुद्धिले ग्रहण गरेन ज्ञान बुद्धिले ग्रहण गरेन परिणाम स्वरूप के भयो ज्ञान ग्रहण नगरे खानपानले पवित्र गर्ने कहीं बजार गयो भने चाउमिन मोमो चाउचाउ दुनियाँभरका बिस्कुटहरू के हुन्छन् ती त्यो खाने त्यहाँबाट तामसिक त्यो कस्ता भोजन हुन् तिनले कसैमा एकदम अमिलोपन धेरै हुन्छ कसैमा नुनिलोपन धेरै हुन्छ तिनले कहिले पनि अनेक प्रकारका जुन शरीरका अवयवहरूलाई नष्ट गर्ने शरीरमा जुन सजीव जीवाणु हुन्छन् हाम्रो शरीरलाई चलाउनको लागि ती जीवाणुका कोशिकाहरूलाई नष्ट पार्ने र शरीरलाई एकदम डल बनाउने शरीरलाई जुन स्वस्थ शरीर छ तीको अंग्रेजीमा एउटा शब्द छ ब्लन्ट ब्लन्ट भन्छन् एकदम धारी त्यस्तो बुद्धि छ हाम्रो तर शार्पनेस बुद्धिलाई ब्लन्ट भयो जो हामीले सामान्य बोलचालको भाषामा भन्छौँ नि यो तीखो पनि यसको भुत्ते छ अथवा यसको तीखो पनि नष्ट भएछ ब्लन्ट भन्छन् त्यसलाई नष्ट भएकोलाई र शार्पनेस एकदम तीखो छ अब त्यो भोजनले हाम्रो तीव्र जुन मस्तिष्कका जुन अनेक प्रकारका सक्रिय जीवाणुहरू छन् ती जीवाणुहरूलाई निष्क्रिय बनाएर एकदम ढिलो बनाइदिन्छ र त्यो जुन पढ्नमा मन लाग्दैन महाराज निन्द्रा मात्रै लाग्छ दिनभरि अनेक प्रकारका चटर मटर के खाइन्छ खाएपछि के हुन्छ सक्रियता हुँदैन सरले अंग्रेजीको अनेक प्रकारका ग्रामर सिकाउनुहुन्छ टेन्स सिकाउनुहुन्छ गणितका सूत्रहरू सिकाउनुहुन्छ ती केही पनि बुझिदैन परिणाम स्वरूप परीक्षा हुन्छ दुईटा ठुल्ठुला आलु पाउँछन् फेल भइन्छ जिरो आउँछ किन भन्दाखेरि खानपान गडबड छ खानपानले मस्तिष्कको बुद्धिलाई पनि तल घटाइदिन्छ त्यही भएर आहार विहार सबै शुद्ध हुनुपर्छ खानपान पनि शुद्ध हुनुपर्छ हामीले जीवनलाई देखायो भने शरीरमा रोग पनि जन्मिन्छ र साँच्चै भन्ने हो भने सबैभन्दा पहिला रोग पेटबाट नै सुरु हुन्छ खानपान गडबड पेटबाट नै पेट खराब त्यहाँबाट ज्वरो आउने यो फलानु हुने पिलिया हुने डायबिटिज सुगर बिमारी हुने बीपी हुने अनेक प्रकारका तनाव हुने क्यान्सर जस्तो भयानक बिमारी त्यहीबाट फैलिन्छन् अरू कुनै कारण छैन खानपान ब्रह्माजीलाई पनि सुख छैन चाहे जति गरे पनि सुख भनेको त प्रकृतिको काखमा बसेर कलकल गर्दै बगेको झरनाको पानी पिउने त्यही पहाडमा उम्रिएका चामल गहुँ त्यहीका फलफुलहरूलाई ग्रहण गर्ने र सत्कर्ममा निरन्तर मनलाई लगाउने यो भन्दा ठुलो सुख अरू केही रहेनछ त्यही भएर स्वर्ग टापु भन्ज्याङमा स्थित जुन यो सत्कर्म भइरहेछ यहाँका भक्तजनहरू त धेरै भाग्यशाली म ठान्दछु प्रकृतिको काखमा बसेर भगवानको भजन गर्दै यहाँ दान पुण्य गर्ने ठुलो अवसरमा हजुर सम्मिलित हुनुभएको छ देहे स्थिमान सुरुभिरेभिमतित्यजत्वं जायासता दिशु सदा ममतां विमुच्च पश्यानिसं जलविदं क्षणभङ्गनिष्ठ वैराग्यरागरसिको भवभक्तिनिष्ठ शरीरमा के छ शरीरमा बाहिर यो मासु
भित्र हड्डी मज्जा र खून रगतले भरिएको अनेक प्रकारका अवयवहरू छन् भित्र, त्यसले भरिएको यो शरीर छ र त्यो शरीरलाई नै म यति राम्रो भनेर यता नाली यता काजल यता पाउडर पोट्दा पोट्दै बुढो हुन्छ। यी गाला चाउरी पर्छन् थाहै पाइँदैन, ए हेर्दा हेर्दै त 50 को भइएछ, थाहै पाइँदैन कति बुढो भइयो। तर समय रहँदा रहँदै मात्रै ती शरीरको मोह, मात्रै ती बालकका मोह रहेर जीवन गुमाउनु हुँदैन। पश्यानिसम् जगदिदम, सबैलाई हेर्नुहोस् यस जगतलाई क्षणभङ्ग निष्ठम, क्षणभङ्गुर छ, एकछिन छ एकछिनमा छैन। हामी एकछिन स्वस्थ छौँ, अहिले भर्खरै कति राम्ररी बोलिराखेका छौँ, एकछिनमा बिमारी पनि हुन सक्छ, टाउको दुख्न थाल्छ, पेट दुख्न थाल्छ, हार्ट एट्याक भयो महाराज, दिलको दौरा पऱ्यो महाराज, गए सिद्धियो कुरो। कहाँ छ त लामो समय? त्यही भएर पश्यानिसम् जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य रागरसिको भव भक्तिनिष्ठ। यस्तो क्षणभङ्गुर समयमा भगवानको भजन गर्दै, भगवानको जप गर्दै, सत्कर्म गर्दै, पुण्य गर्दै मनलाई लगाउनु पर्छ भनेर उपदेश दिएका छन् गोकर्णले। पिताजी धर्मं भजस्व सततं त्यजलोक धर्मान् सेवस्य साधु पुरुषा जहि काम कृष्णान् अन्यस्य दोष गुण चिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरां पिबत्तम। नित्य सेवा गर्नुहोस्। सेवा कसको गर्ने? साना साना बाबुहरूले माता पिता गुरुजनको सेवा गर्ने, स्कुल आउनुभन्दा, विद्यालय आउनुभन्दा पहिला आमा बुवालाई ढोगेर आउने, प्रातः समयमा ढोग्ने, अभिवादन गर्ने, भनेको मान्ने कि बिहानै उठ्ने मुख पनि नधोइकन बासी भात भुटेर खाने हो? अब बुझ्नुहोस् है आफै, यी सबै कामले विद्यार्थीले बासी भात खानु हुँदैन कहिले पनि। बासी भात खाइयो भने बुद्धि नष्ट हुन्छ, फेरि भ्रमति हुन्छ। त्यही भएर ताजा भोजन, हमेशा स्फूर्त भोजन हुनुपर्छ। र नारायण भज परानी, यो जिन्दगी मरेपछि हुन्छ करानी। भागवतको पाठ गर्दै आफ्नो जीवनलाई बिताएका छन्। यता आत्मदेव पिता घरबाट निस्किसकेपछि धुन्धुकारीले आफ्नी आमालाई पनि प्रताडित गरेको छ। आमा पढे लेखेकी थिएनन्, ज्ञानी थिएनन्, सत्सङ्ग कहिले गरेकी थिएनन्, धर्म सत्कर्म कहिले जान्दैनथिन्। घरमा ठुलो इनार थियो, कुवा, त्यही कुवामा फुङ्गालेर आफ्नो प्राण त्याग गरेकी छन्। र आमा पनि छैनन्, बाबा पनि छैनन्, घरमा के गर्ने? 5 वटी गणिकाहरूलाई ल्याएर, 5 वटी वेश्याहरूलाई, गणिकाहरूलाई ल्याएर घरमा राखेको छ धुन्धुकारीले। र तिनैको पालन पोषण गर्दैछ। एक दिन यी गणिकाहरूले के कुरो गरे भने धुन्धुकारीले चोरी गर्छ, अपराध गर्छ, कहिले राजालाई यदि समाए भने यसको सजाय त हामीलाई पनि मिल्छ। त्यही भएर हामी पनि यो धुन्धुकारीसँग बच्नुपर्छ भन्ने जानेर एक दिन धुन्धुकारी साँझ आएको बेलामा भोजन गराएपछि खूब माया देखाउँदै पलङमा सुताका छन्। सुताको बेलामा एउटाले एउटा हात पक्रे, अर्कोले अर्को हात, एउटाले एउटा पाउ, अर्कोले अर्को पाउ, एउटाले शिर पक्रेर रस्सीले कस्न थाले। बचेको थिए त्यो बेला मलाई ज्ञान आएन, अनेक प्रकारका कुकर्ममा लिप्त भए, मरेपछि प्रेत योनिमा म गएको छु। त्यही भएर आखिर श्री कृष्ण रहेछन् एक, न भक्ति भो ज्ञान न भो विवेक। आखिर श्री कृष्ण नै सत्य रहेछन्। हे भाइ, मेरो कल्याण गर, मेरो कल्याण गर भनेर रुन थाले। गोकर्णले आश्वासन दिनुभयो, चिन्ता नगर, म अवश्य नै तिम्रो कष्ट हटाउँछु भनेर
बिहानको समयमा भगवान सूर्यनारायण मेरी अर्घ चढाए र सूर्यनारायण मेरी गोकर्णले प्रत्यक्ष कुरा गर्दथे। आज सोधेका छन् तुभ्यं नमो जगत साक्षी ब्रूहि मे मुक्ति हेतुकम् श्रीमद्भागवतानुमुक्ति सप्ताहं वाचनं कुरु। भगवान सूर्य प्रकट भएर भन्नुहुन्छ गोकर्ण यदि आफ्नो भाइको मुक्ति चाहन्छौ भने भागवत कथाको आयोजन गर। धर्म कर्ममा एक दिन आमाले भन्नुभयो सधैँ 80 वर्षको हुनुभयो हजुर, सदैव खालि त्यही जुवा खेलेर तास खेलेर बस्ने हो, त्यस्तो मदिरा पिएर घरमा आउने हो। गुरुले कति मिठो कथा भन्नुभएको छ, कथा कति मिठो छ, आहा कथा सुन्न जानुपर्छ। अब बाबैलाई एक दिन झोक चल्नेछ, बाबैले सोचे कथा सुन्नै पर्ने भयो, कति चाहिँ मिठो रहेछ। गएछन्। अब ठुलो पण्डाल, माघको महिना, पण्डालमा ठाउँ थिएन, सबै एकदम खचाखच भक्तजनहरूले भरिएको थियो। पछाडि जहाँ जुत्ता चप्पल खोलिन्छ उतारिन्छ त्यहाँ गएर सुटुक्क गएर बस्नु भएछ। पछाडि पनि धेरै उभिएका श्रोतावृन्दहरू हुनुहुँदो रहेछ। अब माघको महिना, जाडो महिना, पहाडको ठाउँ, गाडेको बाँस जुन पण्डाल बनाइएको थियो त्यसको सहारा पिठ्यु अडाएर आरामसँग कथा सुन्दा सुन्दै भुतुक्क निन्द्रा लागेछ। कथा सुन्ने सत्सङ्ग पनि सबैले सुन्नु सक्दैन, कृपा हुनेले मात्रै भुतुक्क ती बुवालाई निन्द्रा लागेछ, निदाउनु भएछ। सदा निरस्त कुहकं सत्यं परं धीमहि श्रीमद्भागवते महामुनिकृते किंवातरैरीश्वर माता कुन्ती, पाण्डवहरूकी आमा कुन्तीले ध्यानस्थ भएर आफ्नो प्राण त्यागेकी छन् र साना जुन अभिमन्युका पुत्र छन्, उत्तराका पुत्र छन् परीक्षित, ती सानो उमेरमै राजगद्दीमा बसालेका छन् पाण्डवहरूले र आफू सम्पूर्ण जनाहरू स्वर्गारोहण। हामी पश्चिमको स्वर्गदारी भन्ने तीर्थमा हजुरहरू जानुभएको छ होला, त्यो बाटो स्वर्ग गएका छन् सम्पूर्ण पाण्डवहरू। उत्तराखण्डको यात्रा गर्दा गर्दै सशरीर मात्रै युधिष्ठिर महाराज पुगेका छन्, अरू सबै क्रमशः पतन हुँदै गएको छ। र परीक्षितले विचार गरे अब म राजा भएको छु, यस गद्दीमा बस्नेवाला छु, अब के गरौँ, कहाँ गरे, कसो गरौँ भनेर एक दिन राज्यमा घुम्दैछन्। घुम्दा घुम्दै के देख्छन्, अनेक प्रकारका प्रजाजन सन्तुष्ट छन्, तर एउटा कालो पुरुषले गाईलाई पिटिरहेको रहेछ। त्यही बेलामा क्षत्रिय बालक परीक्षितको तेज जागेर आएको छ, तर्कसबाट तीर निकालेर आफ्नो धनुषमा लगाएर पत्यञ्चा चढाउन तयार भएका छन्। त्यही बेलामा त्यो कालो पुरुष आएर परीक्षितको चरणमा गिरेको छ। महाराज, मेरो नाम कली हो, मेरो रक्षा गर्नुहोस्। हजुरले सत्ययुगको नाम सुन्नुभयो होला, त्रेता सुन्नुभयो होला, द्वापर भर्खर गइहाल्यो, अब मेरो समय आएको छ, कली हो। त्यही भएर हे महाराज, जहाँ जान्छु हजुरको नाम नै सुन्छु, जहाँ देख्छु हजुरलाई नै देख्छु, मलाई राम्रो बस्ने ठाउँ दिनुहोस् न। परीक्षितले भने जाऊ जाऊ, यदि तिमीलाई ठाउँ नै चाहिएको छ भने हे धूर्त पुरुष, हे कपटी पुरुष, तिमी गएर द्यूतम जहाँ जुवा खेलिन्छ त्यहाँ गएर बसो। अब हेर्नुहोस्, जुवामा कलीको बास रहेछ, जसले अब 7 दिनसम्म राधे राधे जय श्री कृष्णको ठाउँमा अलिक उत्तम मभित्र गुण पनि छ, राम्रो गुण छ। महाराज अलि राम्रो ठाउँ दिनुहोस्। परीक्षितले भने पानम जहाँ मदिरा पान गरिन्छ, नाना प्रकारका मांस भोजन गरिन्छ, त्यहाँ गएर बस्नु तिमी। कलीले भन्यो महाराज, जहाँ हेर्छु हजुरको राज्य छ, यहाँ मदिरा पिने व्यक्ति कोही छैनन्। ठ्याक्क टापु भन्ज्याङ जस्तै राम्रो समय रहेछ त्यो बेलामा। टापु भन्ज्याङमा एकदम सात्विक व्यक्तिहरू बस्नुहुन्छ भन्ने मैले सुनेको थिएँ र देख्न पनि पाइरहेको छु। कोही मांस मदिरा खाने व्यक्ति हुँदैन भन्ने बुझेको छु। यदि कसैले खानुहुन्छ यस्तो नराम्रो बानी छ भने सुटुक्क छोडिदिनु होला है, हामीले थाहा नपाइकन। र महाराज, म त्यहाँ पनि बस्दिनँ जहाँ मदिरा पिन्छ, फेरि स्त्री जहाँ दुष्चरित्रवाली स्त्रीहरूको सङ्ग गरिन्छ, गणिकाहरूको सङ्ग गरिन्छ, महाराज त्यस्तो ठाउँ पनि नदिनुहोस्। फेरि अर्को सुना जहाँ मारकाट हुन्छ, हिंसा हुन्छ, आजकलका फ्रेस हाउस छ नि, ठाउँ ठाउँमा फ्रेस हाउस, ती फ्रेस हाउसमा कली पनि बसेको हुन्छ। त्यही भएर त्यो फ्रेस हाउसबाट केही ल्याउनु पनि हुन्न, जानु पनि हुन्न त्यतातिर। बोलो राधे राधे।
अब हात उठाएर कसम खानु भएको छ भगवानको एकपटक नाम गाउँदा हेर्ने पुण्य पाउँछ तेरो समयमा ल ल उसो भए म तँलाई राम्रो ठाउँ दिन्छु ततो व्रतम मदम कामम रजो वैरम च पञ्चमम पाँचौं ठाउँ दिए जसलाई धन पनि भनिन्छ अथवा रजो भनेको स्वर्ण पनि हो सुन मात्रै अर्थ होइन विकृत धन विकृत सुन अब हेर्नुहोस् हाम्रो संकल्प कस्तो छ शुद्ध संकल्प होइन विद्यालयको उन्नयनको लागि यो कार्य हुँदैछ अब विकृत धन भनेको कस्तो हो ठगेर चोरेर ढाकेर लुटेर पिटेर ल्याएको धन एकदम नै सुन्दर झाँकी परीक्षित र कलीको यो दिव्य प्रसङ्ग छ कथा अत्यन्त संक्षेपमा भनेको छु यसलाई हजुरले विस्तारपूर्वक झाँकी माध्यमले दर्शन गर्नुभएको छ बोल वृन्दावन बिहारी लालको भक्तवत्सल भगवानको जय जय कहाँ गयो तेरो आयु कहाँ गयो तेरो घमण्ड शरण नपरिस ठिक छ तेरो प्राण त हर्दिन तर मेरो आँखाको सामुने तेरो बस युद्धको सर्टको तैँले हारेको छस् यो राज्य छोडेर गइहाल महाराज महाराज कस्तो कुरा गर्नुहुन्छ महाराज हजुर त सर्वभौम हुनुहुन्छ महाराज पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर केवल हजुरको मात्र राज्य छ महाराज म जाउँ त कहाँ जाउँ महाराज पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर मेरो राज्य छ भने थाहा पाउँदा पाउँदै तैँले मसँग किन सर्ट गरिस् के कुराको घमण्ड गरिस् आज तैँले हारेको छस् मेरो प्रजाहरूले तैँले दिएको दुःखको दण्ड तैँले भोगिसकेको छस् मेरो आँखाको सामुने नबस तँलाई मेरो राज्यमा कुनै स्थान छैन गइहाल महाराज महाराज म हजुरको शरणमा परेको छु महाराज शरणमा परेकोलाई एउटा उचित स्थानमा हजुरको धर्म होइन महाराज त्यही भएर हजुरको अगाडि म छिर्न चाहन्छु महाराज मलाई एउटा बस्ने स्थान दिनुहोस् हजुरको राज्यमा म त्यही गएर बस्दैछु महाराज तपाईँ बस्ने स्थान त आउने बित्तिकै मेरो सुन्दर र शान्त राज्य आज भयभीत भएको छ त आउने बित्तिकै मेरो राज्यमा तहस नहस सृजना भएको छ तपाईँ मेरो राज्यमा कुनै पनि बस्ने स्थान छैन गइहाल मेरो आँखाको सामुन्नेबाट त्यही भएर कोही पनि मनुष्य कुनै पनि प्राणीले आफूले जित्ती बढी गर्नु हुँदैन घमण्ड गर्नु हुँदैन कि अघिसम्म तैँले घमण्ड गर्दै थिइस् आज त मेरो पाउ मार गिर्नु पर्यो गिराउनु पर्यो समयको खेल हो आफ्नो नियति आरती कृष्ण हरे तिम्रो आरती आरती हरे प्रभुलाई मनाऊ आरती हरे प्रभुलाई मनाऊ कृष्ण मुरारी तिम्रो आरती कृष्ण मुरारी तिम्रो आरती दीन दुखीको नाथ तिम्रो दीन दुखीको नाथ तिम्रो सुख दुख जीवन साथी तिम्रो सुख दुख जीवन साथी तिम्रो शरण कमलमा शिर झुकाऊ बाँकी बिहारी तिम्रो हे बिहारी तिम्रो फुल छ भने हातमा फुल लिने छैन भने पुष्पाञ्जलीको लागि सबै हात जोड्नुहोला प्रमुखकर्ताज्यूलाई हातमा पुष्प फुल लिनुहोला र छम छम नूपुर पाउँमा कमरमा रत्नो जोला मेखला चमचम कुंडल हे दामोदर हे ब्रजेंद्र सुत हे द्वारिकाधीश हे लक्ष्मी पते हे जगद गुरु हरे हे भक्त का प्राण
छौ वृंदावन मा गयो कि मथुरा छौ द्वारिका मा कहाँ छौ गोवर्धन मा कि वंशीवट मा कि नंद बाबा कहाँ बरसाना तिर छौ कि ताल वन मा परखी बसे छुमा दिन छौ तो लागि विराम समय शांतिरोहदयः शांतिः वनस्पतयः शांतिर्विश्वे देवाः शांतिर्ब्रह्म शांतिर्दुरितानि पराशुभ यद्भद्रनिकर्णाशुभो शांति